राजनीति मुलुक अघि बढाउने मूलनीति हो यो नीति निश्चित सिद्धान्त विचार दर्शनबाट प्रेरित हुने गर्दछ राजनीतिक दलहरू फरक फरक दर्शन र विचारधारा लिएर स्थापित हुने गर्छन् राजनीतिक दलहरूले आफ्नो मित्र शक्ति र प्रतिस्पर्धी शक्ति पहिचान गरेर रणनीति गर्ने गर्छन् नेपालको हकमा भने कागजमा त्यस्तो भए पनि सत्तामुखी राजनीतिले नीति र रा सिद्धान्तलाई ओझेलमा पार्ने गरेको छ एक रिपोर्ट भनिन्छ राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन देश काल र परिवेश अनुसार राजनीति फरक फरक हुने गर्दछ त्यसैले राजनीति भित्र र सहयात्री फरक हुन सक्दछन् तर नेपाली राजनीति यति विचित्र र पट्यार लाग्दो छ कि सहकार्यको नाममा दलहरूको सिद्धान्तलाई बलि चढाएर हातअघि बढाउने गर्दछ यस्तो अवस्थामा पार्टीको नीति नै दलहरूको लागि गौण बन्दछ विगतमा वामपन्थी एकतापछि बनेको नेकपा होस् वा अहिलेको गठबन्धन दुवैमा यही चरित्र देखिएको छ राजनैतिक दलहरूले सिद्धान्त भन्दा पनि सत्ताका लागि जे पनि गर्दछन् भन्ने एउटा उदाहरण हो यस्तो खाले गठबन्धन यहाँ अहिले राजनीतिक दलले सिद्धान्त अथवा सेवा भन्दा पनि यसलाई व्यावसायिक रूपमा प्रयोग गरेको देखियो कसरी अधिकां अधिकतम लाभांश लिन सक्ने विषयबाट बढी प्रेरित भएको देखिन्छ राजनीति त्यस अवस्थामा गठबन्धन भनेको सत्ता प्राप्तिको एउटा टुल्स एउटा औजार मात्रै हो नेपालमा अहिले भइरहेको त्यही छ अब यसमा कसले कोसँग गठबन्धन बनाइरहेछ अथवा कति बेला यो गठबन्धन भत्किएर अर्को गठबन्धन बन्नेछ भन्ने कुराको ठेगान हुँदैन कुनै बेला नेकपामा एमालेसँग कुम जोड्दै कंग्रेस विरुद्ध मोर्चाबन्दीमा होमिएको माओवादी केन्द्र अहिले भने कंग्रेससँग काँध मिलाएर रा राजनीति गरिरहेको रा छ उता माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग बस्न नसकेर पार्टीबाट बाहिरिएका बाबुराम भट्टराई उनी सहितको गठबन्धनमा सामेल छन् जीवनको सर्वाधिक लामो समय एमालेमा रहेर कंग्रेसलाई प्रमुख दुश्मन किटान गर्ने माधव नेपाल त अहिलेको समीकरणका सूत्रधार नै हुन पुगे कंग्रेस र अरू दलहरूको राजनैतिक चिन्तन र लक्ष्य नै मिल्दैन प्रचण्ड माधव नेपालहरू समाजवादको बाटोमा छन् तर कङ्ग्रेसको लोकतान्त्रिक समाजवादको परिभाषा बिल्कुलै फरक छ तर सहकारीको बलमा सत्ताको रसास्वादन गरिरहेका नेताहरू भने संविधान र लोकतन्त्रको रक्षार्थ समीकरण बनाउनु परेको तर्कमा व्यस्त छन् नेपालको संवैधानिक व्यवस्थालाई ट्र्याकभित्र पसाल्नको लागि त्यो कारणले त्यो त्यसको लागि कुन कुन राजनीतिक दलसँग मिल्नुपर्छ कुन कुन राजनीतिक दलले संविधान कानुन प्रणाली मानिरहेको छ अहिले यति बेला ओली बाहेक सबैको बिचमा प्रणाली मान्ने संवैधानिक राज्य कानुनी राज्य निर्माण गर्ने ठाउँमा हामी पुगेका छौँ त्यसैले एउटा उद्देश्य प्राप्तिको लागि हाम्रो बिचमा गठबन्धन छ गठबन्धनकै आधारमा सरकार बनाएका छौँ त्यसैले यसलाई प्राकृतिक कुनै पनि हालमा भन्न यो छ सत्ताका लागि सिद्धान्तको तिलाञ्जली दिने प्रवृत्ति नौलो भने होइन यसअघि दुई हजार एकाउन्न सालको मध्यावधि निर्वाचनपछि दक्षिणपन्थी वा पुरातन पन्थी मानिने राप्रपालाई कङ्ग्रेस र रा एमाले पटक पटक सरकारको नेतृत्व सुम्पिएका थिए गणतन्त्र स्थापनापछि पनि प्रजातान्त्रिक र वामपन्थीहरू धेरै पटक मिलेर धेरै सरकार बने मिलिजुली सरकार चलाउन लोकतन्त्रमा स्वाभाविक र सहज हो तर निश्चित विचार एवं नीति तथा कार्यक्रममा सहमति नगरी समीकरण बन्नु र स्वार्थ बाजिएपछि सहकार्य बीचमै टुट्नु भने नेपाली राजनीतिका लागि घातक सिद्ध भएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट